सुन्दरताले भरिएको ठाउँ रहेको छ यो चाहिँ। फाइनली सल्ला डाँडामा आइपुगे है साथीहरू। वाउ, यस्तो खोला देखेर त सानोको याद आउँछ कि फेरि मलाई त। घडीको गाना है त, घडीको गीत हो बाजेले अब घडीको गीत गाउने रे। हातमा घडी कम्पनी तोलाको छाजीमा बनेर बोलाको बहिनी कमला। हाई साथी, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानल नेपाली भ्लगमा। साथी, आज चाहिँ म तपाईँहरूलाई होइन चन्द्रगिरी नगरपालिकाको नजिकै रहेको नैकाप भन्ने ठाउँमा लिएर आएको छु। यो ठाउँमा चाहिँ तपाईँले देख्नुहुन्छ सबै कुरा नेचुरल देख्न सक्नुहुन्छ। ब्युटिफुल एरिया छ एकदम होइन, सुन्दरताले भरिएको ठाउँ रहेको छ यो चाहिँ। अनि हेर्नु पनि सक्नुहुन्छ तपाईँले, हेर्नुहोस् ल, हेर्नुहोस् यो पहाड, यो बादिया, यो बारी, यो हरियाली होइन। अनि यस ठाउँको मान्छेहरू चाहिँ फेरि निकै मेहनतिलो हुँदो रहेछ होइन। साथी, आज चाहिँ तपाईँलाई फेरि म होइन यो यही नैकाप ठाउँमा रहेको एउटा सुन्दर प्रकृतिले भरिएको एउटा पहाडमा लिएर जान गइरहेको छु। पहाड भन्नाले पनि टापु टाइपको छ, वरिपरि सहरहरू अनि बिचमा टापु जस्तो छ। त्यो टापुमा चाहिँ फेरि तपाईँको सल्लाह मात्रै रहेछ क्या, त्यसलाई डेटिङ पार्क पनि भन्दो रहेछ। अनि त्यो ठाउँमा चाहिँ आज म तपाईँहरूलाई लिएर जान गइरहेको छु। हिँड्नुहोस् होला, म तपाईँलाई देखाउँछु। एकदम नेचुरल छ, ब्युटिफुल पहाड। मैले चाहिँ यहाँबाट देखि नै रहेको छु होइन, हजुरहरूलाई चाहिँ म त्यहीँबाट देखाउने छु। फाइनली सल्ला डाँडामा आइपुगे है साथीहरू। वाउ, अनि साथी, यस डाँडाको चाहिँ हल्का अवलोकनहरू तपाईँलाई म आज गराउँछु। हेर्नु होला, इन्जोय गर्नु होला। एकदम नेचुरल, एकदम ब्युटिफुल सल्लाहले भरिएको डाँडा हो। अब ढिलो नगरिकन तपाईँलाई म देखाउन गइरहेको छु। हेर्नु होला साथी। हेर्नु, तपाईँले देख्न सक्नुहुन्छ कति ब्युटिफुल छ होइन यो एरिया। हेर्नुहोस् त, ल भन्नुहोस् त होइन। वा, यो चाहिँ मलाई बुद्धको यो माथि टाँगेको छ नि होइन, योहरू मलाई लाग्छ योहरू चाहिँ बुद्धको केही धर्मस्थल होला। यो माथि चाहिँ अहिलेसम्म म माथि गएको छैन। अब चाहिँ म एन्ट्री फेसमा छु। अब चाहिँ म भित्र जान लाग्यो है साथी। हेर्नुहोस् सल्लाहको बुटहरू कति राम्रो छ वरिपरि है। वाउ, नाइस। ल साथी, यहाँको भ्यू त भइहाल्यो, यहाँको नजाराहरू तपाईँलाई मैले देखाइहालेँ। अब चाहिँ म बारीमा जान्छु। बारीको नेचुरल अब के फलाएको रहेछ यहाँको मान्छेहरूले, बासिन्दाहरूले के फलाउँदो रहेछ बारीमा होइन। अब चाहिँ बारीमा जाऊँ न होइन, बारीको भ्यू पनि देखाइदिन्छु। यो एरियाको बारीहरूमा के लगाउँदो रहेछ होइन। अब गएर हामी त्यो हेर्नेछौँ। ल साथीहरू, म चाहिँ अब बारीतिर लागेँ है। आहा, हेर्दै पनि कस्तो खाउँ लाग्ने हरियो सागपातहरू है साथीहरू। यी हेर्नु त मुलाहरू, अनि उता भित्रभित्र अन्य सागहरू पनि थुप्रै छन्। धेरै मेहनतिलो हो यो ठाउँको बासिन्दाहरू त। ओहो, हेर्नुहोस् त, खोला पनि नजिकै रहेछ क्या। फेरि हामी त सानोमा यस्तो खोला देख्नै हुन्थेन। 2-3 जना साथी मिल्यो कपडा सपडा खोलेर पानी भित्र हाम फालिहाल्ने हो कि फेरि हामीले त सानोमा। आहा, यस्तो खोला देखेर त सानोको याद आउँछ कि फेरि मलाई त। ओहो बाजे, नमस्कार। अनि बाजे, यहाँ गाई बस्तु चराउँदै हो? अनि कति सालबाट यो ठाउँमा बस्नु भएको छ बाजे तपाईँ? धेरै भयो, 45-46 वर्ष भयो हजुर यो ठाउँमा बसेको? हजुर। ओहो, हजुरको पहाड घर यही? पहाड घरमा दोलखा चरीकोट हो। दोलखा हजुर, एहे, चरीकोट हो मेरो। ए, अनि यहाँ आएर यहाँ यसो अब बालबच्चा सबै अब यहीँ जन्म्यो, यहीँ बिहा भयो, घर बनेर आएको छौँ। अब हामी बुढा पनि घर जान्छौँ अब। ए, पहाडमै जाने अब? पहाडमा जाने अब त्यो सक्दैन भयो। बाजे उता, ए बाजे एउटा कुरा म हजुरलाई भन्छु है। हजुर, मलाई के एउटा मिठो कि होइन हजुर, एउटा झ्याउरे गीत गाइदिनु न। ल
झ्याउको त के जान्छ न अब बुढा मान्छे भइसक्यो त्यही बुढापाकालाई त थाहा हुन्छ त झ्याउरे गीतहरू अब अहिलेको अब ऱ्यापेर ट्यापे मात्र गीतहरू हुन्छ पहिला अब निकै राम्रो थियो अब त बुढा भइयो अब दाँत पनि गयो 70-71 वर्ष भयो हजुर कुनै यसो एउटा त आउँछ होला नि एउटा गाउँ हो त हाम्रो चरीकोटको ल चरीकोटको गीत ल अनि साथीहरू अनि हाम्रो उहाँ बुवाले चाहिँ बाजेले चाहिँ अनि एउटा पहाडी गीत हामी नेपालको झ्याउरी संस्कृतिले झल्किने गीत गाएर सुनाउँछु भन्नुभएको छ मलाई ल हेरौँ न तपाईँहरू पनि सुन्नुहोस् होला ल बेसकरी है घडीको गाना है त घडीको गीत हो बाजेले अब घडीको गीत गाउने रे हजुर हजुर ल निकै अलिक ठुलो आवाजमा है बाजे ल अब बुढा भइयो अब धेरै गाना पनि अब बिर्सियो त भैया हातमा घडी कम्पनी तोलाको छाजीमा बनेर बोलाको बहिनी कमला म भन्छु मनको बाजालाई नमस्कार मेरो घर यहाँ होइन चरेकोमा चाहिँ राम्रो फुलको बोट बहिनी कमला म भन्छु मनको बाजालाई नमस्कार के हो न राम्रो छ एकदम मन पर्यो बाजे हजुर हजुर हजुरको आवाज पनि कस्तो माया लाग्दो सुरिलो है अब के गर्नु अब दाँत पनि अब बुढा पनि भयो 71 वर्ष भइसक्यो हजुर के गर्नु राम्रो छ बाजे एकदम राम्रो खाना बिडी मोचो रोड खानेलाई नाल बजन म हेडे जानेलाई बहिनी कमला म भन्छु मनको बाजालाई नमस्कार हातमा घडी कम्पनी तोलाको छाजीमा बनेर बोलाको बहिनी कमला म भन्छु मनको बाजालाई नमस्कार यति छ दम पनि होइन बाजे एकदम धन्यवाद ल बाजे नमस्कार है ल एकदम खुसी लाग्यो हजुरसँग भेटेर अब यस्तै हो जिन्दगीको गोरेटोमा कहाँबाट कहाँ पुगिन्छ हिँड्दै हिँड्दै आज यो दो बाटोमा हजुरसँग भेट भयो अनि यसो बाजेसँग भेटौँ अनि कुरासुरा गरौँ मन लाग्यो क्या त्यही भएर बोलेको गीत पनि गाएर सुनाउनु भयो खुसी लाग्यो धेरै ए हजुर चाहिँ गाई बस्तु चराउँदै रमाइलो गर्दै एक्लै ल रमाइलो छ है बाजे साथी तपाईँहरूलाई आजको यो भिडियो के कस्तो लाग्यो होइन आफ्नो प्रतिक्रियाहरू चाहिँ कमेन्ट बक्समा दिनलाई नबिर्सिनु होला अब चाहिँ म यस ठाउँबाट जाँदैछु साथी साथी तपाईँहरूलाई आजको यो भिडियो के कस्तो लाग्यो होइन यदि मन पर्यो भने आशा छ होइन यदि मन पर्यो होइन कि तपाईँहरूलाई मनै पर्यो होला कि यो भिडियो यति राम्रो होइन प्रकृतिले भरिएको ठाउँहरूमा तपाईँलाई देखाएँ होइन एकदम राम्रै थियो नि होइन ठाउँहरू त ओ माई गड मलाई त एकदम मन पर्यो तपाईँहरूलाई पनि मन पर्यो मलाई थाहा छ होइन मन पर्यो भने चाहिँ आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिनलाई नबिर्सिनु होला ल साथी अब चाहिँ सिधै नेक्स्ट भ्लगमा भेटौँला होइन हामीहरू अब चाहिँ म रुमतिर जान्छु ल साथीभाइ